निकै ढिलो सुरु गर्न पुगेकोमा हामी क्षमा प्रार्थी छौँ। केही टेक्निकल प्रब्लम परेको कारणले हामीले समयमा कार्यक्रम गर्न सकेनौँ, त्यसको लागि हामी सबैजना आयोजकहरू माफी माग्न चाहन्छौँ। अब यो कार्यक्रम सुरु गर्नको लागि यहाँ मञ्चमा म उपस्थित भइसकेँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई हाम्रो यो सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। तिहारको माहौल छ, अब आजैबाट भोलिबाट हरेक ठाउँमा झिलिमिली देख्ने बेला आइसकेको छ। यो दीपावलीको महोत्सव यसपालि अझ भिन्न सन्देशले मनाऊ भन्ने पनि हाम्रो उद्देश्य हो। दीपावली हर्ष उल्लासको पर्व हामीले वर्षौँदेखि मनाउँदै आइरहेका छौँ। अब यस दीपावलीबाट चाहिँ हामीले सत्यको हरदम जित हुने, राम्राको हरदम जित हुने गरी मनाउनु आवश्यक छ। म यहाँ उपस्थित सबैजनालाई फेरि पनि आफ्नो सिटमा बसिदिन हुन आग्रह गर्दछु। पछाडि हुनुभएका बुवाहरू सबैजनालाई, विकासजी, विकास रञ्जितजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु सबैजनालाई सिटमा बसाइदिनु होला। यहाँहरूले त्यति धेरै माया गरिदिनु भएकै कारणले आज हामीहरू फेरि पनि हजुरहरूको सामु उपस्थित भएका छौँ, हजुरहरूको सल्लाह सुझाव लिनको लागि अझै मायाको अपेक्षा सहित। उहाँहरूले आफू किन आएको हुँ, के कारणले आएको हुँ, सबै कुरा यहाँहरूलाई विस्तृतमा पनि बताउनुहुन्छ। अब हाम्रो कार्यक्रमलाई अझ औपचारिकता दिनको लागि पानसमा बत्ती बालेर कार्यक्रम सुरु गर्छौँ। पानसमा बत्ती बालिसके पछाडि एउटा निकै नै सुन्दर नृत्य हजुरहरू सामु हाम्रो एकजना ट्यालेन्टेड साथीले लिएर आउँदै हुनुहुन्छ। म उहाँको पनि इन्ट्रोडक्सन हजुरहरूलाई बिस्तारै गराउँछु। अब चाहिँ पानसमा बत्ती बालेर हाम्रो यो कार्यक्रमलाई फेरि पनि औपचारिकतातर्फ लान चाहन्छु। धन्यवाद। हेर्छौँ भन्ने मलाई आशा रहेको छ। धन्यवाद। जिन्दगीका हरेक दिन सङ्गीत जस्ता हुन्छन्, हामी कसरी ढल्किन्छौँ, कसरी हल्लिन्छौँ, त्यसमा निर्धारण गर्छ हाम्रो नृत्य राम्रो हुन्छ कि हुँदै भने हुँदैन भनेर। अलिसालाई उसको नृत्यको लागि निकै धन्यवाद भन्दै अब म स्टेजमा निम्त्याउन चाहन्छु यस्ता सरल व्यक्तित्व जोसँग काम गर्दाखेरि निकै नै सकारात्मक महसुस हुन्छ। उसले हरेकको आउँदाखेरि सकारात्मकता बाँड्छ, पोजिटिभ भाइब्स भन्छु म त्यसलाई। उहाँलाई देख्दाखेरि, उहाँको सरलतालाई देख्दाखेरि, उहाँको मुस्कानलाई देख्दाखेरि हामीहरू सबैजना उहाँहरूसँग काम गर्न लालायित छौँ। गत स्थानीय तह चुनावमा हामीहरू एक अर्काका प्रतिद्वन्दी भए पनि अहिले हामीहरू सहकर्मी छौँ, अहिले हामीहरू साथ बसेरै काम गरिरहेका छौँ। म स्टेजमा निम्त्याउन चाहन्छु गएको स्थानीय तह निर्वाचनमा मेयरका उम्मेदवार किशोर थापाजीलाई। किशोर थापाजीको लागि सबैजनाले ताला बजाइदिनु होला। जोजो लप्पा नमस्कार, धन्यवाद रन्जुजी। विवेकशील नेपालीहरूको साझा पार्टी, विवेकशील साझा पार्टीको तर्फबाट यहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्छौँ। र आजको यस विशेष सांस्कृतिक कार्यक्रम नेपाल सम्बत
दीपावलीको अवसर पारेर हामीले यहाँहरूको लागि मनोरञ्जन र हाम्रा केही कुराहरू यहाँहरूलाई जानकारी गराउनको लागि हामी उपस्थित भएका छौँ। यहाँहरू सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। र म काठमाडौँ क्षेत्र नम्बर 8 अर्थात् यो क्षेत्रबाट उम्मेदवारी दिनुहुने हाम्रा दुईजना साथीहरू हुनुहुन्छ, 8 हाम्रो पुकार बम र 9 मिलन पाण्डे, दुईजना यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई म परिचय गर्न चाहन्छु। र सबभन्दा पहिले पुकार बमजी, उहाँ एकजना होनहार युवा हुनुहुन्छ र लामो समयदेखि काठमाडौँको सम्पदा संरक्षणको लागि उहाँहरूले युवाहरूको एउटा जमात एउटा समूहलाई उहाँले नेतृत्व गर्दै अहिले भूकम्पबाट चाहिँ क्षतिग्रस्त भएका विभिन्न हाम्रो सम्पदाको पुनर्निर्माणमा स्थानीय समुदायलाई नै सहभागी गराएर स्थानीय धर्म संस्कृति यहाँको गुठी समाजलाई समेत सहभागी गराएर यसको पुनर्निर्माण हुनुपर्छ भन्ने अभियान उहाँ लाग्नु भएको छ। गत 2070 यो संविधान सभाको चाहिँ निर्वाचनमा उहाँ तत्कालीन विवेकशील पार्टीबाट कुकुर चिन्ह लिएर उहाँले चाहिँ चुनाव लड्नु भएको थियो र धेरै ठुल्ठुला दलहरूलाई पछाडि पार्दै उहाँ 6 स्थानमा उहाँहरू चाहिँ उहाँले ठुलो मत ल्याएर चाहिँ उहाँ 6 स्थानमा हुनुहुन्थ्यो। र त्यो बेलामा पनि मैले सोधेको थिएँ किन कुकुर चिन्ह लिएको, विवेकशील दलले किन कुकुर चिन्ह लिएको भन्दा कुकुर भनेको एउटा इमान्दारी र वफादारीको एउटा चाहिँ प्रतीक हो। हामी घर घरमा जुन कुकुर पाल्छौँ, भोलि हामी कुकुर पूजा गर्दैछौँ, त्यो कुकुर चिन्हको महत्त्व चाहिँ विशेष महत्त्व छ र त्यो चिन्हबाट चाहिँ धेरैले उहाँलाई चाहिँ मत दिएको थिएँ। र अहिले पुकारजी एउटा शिक्षण पेसामा लाग्नु भएको छ र सँगसँगै अहिले चाहिँ उहाँ एउटा चाहिँ एकदमै जुझारु एउटा युवा र होनहार युवा हुनुहुन्छ। र अबको चाहिँ हाम्रो चाहिँ देशको चाहिँ राजनीति भनेको युवाहरूलाई नै हामीले चाहिँ दिने हो, उहाँहरूलाई सुम्पिने हो। हामीहरू जो प्राउड छौँ हामीहरूले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हो, पछाडिबाट सपोर्ट गर्ने हो। त्यस कारण विवेकशील साझा पार्टीले धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ अगाडि बढाएको छ। म पुकारजीलाई यहाँ स्टेजमा आमन्त्रण गर्छु र उहाँका केही कुराहरू राख्नको लागि चाहिँ म अनुरोध गर्छु। स्वागत छ पुकारजी, केही कुराहरू राखिदिनुहोस्। धन्यवाद किशोर थापाज्यू। वर्ष पुरानो तपाईँको इँटाहरू, 100 पुरानो काठहरू चाहिँ त्यतिखेर चाहिँ होइन सरकारले अब चाहिँ हामी व्यवस्थापन गर्न सक्दैनौँ त्यसले गर्दाखेरि यहाँ लग्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ केही चलखेल पनि भएको थियो। यो ऐतिहासिक धरोहर जुन तपाईँले यो तपाईँको 100 पुरानो देखिराख्नु भएको छ यसलाई चाहिँ कतै अन्तै लगिएर बेचिएर यो माफियाहरूले चाहिँ बेच्ने प्रयास पनि गर्यो। त्यतिखेर चाहिँ हामी 100 युवाहरू आएर 100 मान्छेहरू सम्पदा प्रेमीहरू सबैजना आएर चाहिँ यसलाई चाहिँ होइन यहीँ राख्नुपर्छ यो हाम्रो सम्पदा भन्छ त्यतिखेरदेखि चाहिँ हामी यसमा छौँ। र योभन्दा अगाडि जस्तै उहाँले भन्नुभयो अहिले त हामी विवेकशील साझा पार्टी भएको छौँ, पूर्व विवेकशील नेपाली र साझा पार्टी एक भएर हामी विवेकशील साझा पार्टी भएको छौँ। अहिले चाहिँ हाम्रो चुनाव चिन्ह तराजु छ। म आफ्नो उम्मेदवारी मेरो क्षेत्र नम्बर 8 हो, यो क्षेत्र नम्बर 9 भए पनि हामी छिमेक नै हो। म के भन्न चाहन्छु भने चाहिँ जुन 2070 मैले कुकुर चुनाव चिन्ह लिएर उड्दै गर्दाखेरि एउटा स्वतन्त्र उम्मेदवार त्यतिखेर सबैभन्दा कान्छो उम्मेदवार 25 उम्मेदवार हुने क्रममा चाहिँ त्यतिखेर जुन खालको हामीले विवेकशीलले जे प्रतिबद्धता गरेको थियो त्यो प्रतिबद्धता तपाईँको सीमितमा रहेन, जित्ने पार्टीहरूले नगरेको कामहरूले गर्दै आएको छौँ। अहिले पनि तपाईँले हेर्दै जानुभयो भने लोकमान सिंह कार्की कतिले सुन्नुभएको छ, एउटा समानान्तर सरकार चलाइरहेको त्यतिखेरको एकजना व्यक्ति एकजना सामान्य कर्मचारीले तपाईँको यो पुरा नेपाललाई नै चलाइरहेको थियो। उहाँको अन्डरमा प्रचण्ड, बाबुराम, केपी ओली लगायत सबै उहाँको अन्डरमा हुनुहुन्थ्यो त्यतिखेर। उहाँ जस्तो मान्छे जुन अधिनायकवादी छ, हामीले राजा थाल्यौँ, योभन्दा अगाडि पञ्चायत थाल्यौँ लगायत थुप्रै थाल्यौँ, तर त्योभन्दा सशक्त रूपमा तपाईँको एकजना व्यक्ति एकजना कर्मचारी जसले हाम्रो सबै राजनीतिक दल हामी सबैले चाहिँ चलाइरहेको थियो त्यसको विरुद्ध चाहिँ हामीले आन्दोलन गर्दै गयौँ र अन्तिममा गएर उहाँलाई पछ्युँदै गरेर छोड्यौँ। यस्तै खालको कार्यक्रमहरू जस्तै योभन्दा अगाडि तपाईँले हेर्नु छ भने चाहिँ काठमाडौँ उपत्यका भनेको सम्पदा संस्कृतिले एकदम भरिपूर्ण ठाउँ हो। यदि हाम्रो सम्पदा संस्कृतिमाथि हमला भयो भने काठमाडौँ काठमाडौँ रहँदैन, तपाईँको काठमाडौँ उपत्यका काठमाडौँ उपत्यका रहँदैन। यहाँ विदेशी हरेक वर्ष तपाईँको 10,00,000 विदेशीहरू आउँछन्। केको लागि आउँछन्? धुलो धुवाको लागि आउँछन्, आउँदैनन्। यहाँको गरिबी यहाँको अशिक्षाको लागि आउँछन्, आउँदैनन्। किन आउँछन् भनेपछि यहाँको सम्पदा हेर्न आउँछन्, हजारौँ वर्षको इतिहास हेर्न आउँछन्, बुझ्न आउँछन्, तर त्यसको बारेमा हामीलाई माया छैन। त्यसले गर्दाखेरि हामीलाई चासो नभएको विषयमा यहाँ जुन
आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ थुप्रै त्यस्ता पैसा र पावरको भरमा चाहिँ हाम्रो सम्पदाहरू बेच्दिँदैछन् र बेच्न आँट गर्दैछन्। त्यसले गर्दाखेरि यो त पहिले तपाईँले थाहा पाउनु भएको छ भनेपछि जुन हनुमान ढोका दरबार स्क्वायर भयो, काठमाडौँ दरबार स्क्वायरहरू भयो, त्यसो धरहरा भयो, त्यसलाई निजीकरण गर्ने तपाईँको प्रपञ्च गरिएको थियो, दुस्साहस गरेको थियो। त्यतिखेरदेखि हामीले अभियान चालेर जुन सम्पदा बचाओ अभियान चालिसकेपछि त्यसमा चाहिँ त्यहाँ सम्बन्धित निकायको मान्छेहरू भयो, पदाधिकारी भयो, भ्रष्ट कर्मचारीहरूको विरुद्ध आन्दोलन, सडक आन्दोलनदेखि सदनसम्म हामी गएर चाहिँ अन्तिममा गएर अख्तियारसम्म गएर सर्वोच्च अदालतबाट हामीले त्यो मुद्दा पनि जित्यौँ र त्यसपछि त्यसले गर्दाखेरि अहिले हाम्रो सम्पदाहरू हामीसँगै छ। यस्तै खालको दुष्प्रयास, यस्तै खालको दुस्साहस फेरि हुँदैछ। अहिले तपाईँले हेर्नुभयो भने जुद्ध शालिगनिर जुन बन्दै गरेको क्रिस्टल हाउस छ त्यहाँ पनि त्यसले मल्लकालीन तपाईँको जुन हाम्रो सम्पदा छ, हाम्रो ढुकुटीहरू छ, त्यसमा निरन्तर रूपमा तपाईँको हस्तक्षेप गरिरहेको छ पैसा र पावरको भरमा। त्यसको विरुद्ध पनि हामी निरन्तर रूपमा लागेको छौँ। हिजो भर्खर पनि हामीले त्यहाँ धर्ना र तपाईँको 3 घन्टाको हामीले नारा जुलुस पनि गरेको छौँ र त्यसले गर्दाखेरि हामीले बचाइरहेको छौँ। अब यति भन्दै गर्दाखेरि 7-4 वर्ष अगाडि कुकुर चुनाव चिन्ह लिएर आएको एकजना सबैभन्दा कान्छो उम्मेदवार अहिले फेरि पनि तपाईँहरूको क्षेत्र नम्बर 8 मैले आफ्नो उम्मेदवार दिएको छु। अहिले हामी विवेकशील साझा पार्टीको रूपमा आएको छौँ। हाम्रो चुनाव चिन्ह तराजु हो, तराजुले तपाईँको जति पनि अहिले भएको अन्याय अत्याचारहरू, यो जुन नेताहरूले देश बेच्नेदेखि लिएर सम्पदा बेच्नेदेखि त्यसको चाहिँ हिसाब किताब गर्न चाहिँ हामी तराजु चुनाव चिन्ह लिएर आएको छौँ। र आम जनता यहाँ सबै उपस्थित तपाईँहरूले के पनि भन्न चाहन्छु भने चाहिँ निरन्तर रूपमा हाम्रो बाजेको पालादेखि, बराजुको पालादेखि लिएर हाम्रो बाउ आमाको पार्टी पालादेखि चाहिँ हामीले निरन्तर रूपमा तपाईँ कहिले कङ्ग्रेसले हेऱ्यौँ, कहिले माओवादीले, कहिले तपाईँको एमालेले हेऱ्यौँ, थुप्रैले हेऱ्यौँ, तर हालत जहाँको त्यही नै छ। 70 वर्षभन्दा बढी जुन अनुभव भएका पार्टीहरूले हामी भन्छौँ उहाँहरूको कस्तो खालको अनुभव रह्यो त, त्यो सबै ध्वंसात्मक अनुभव भयो, देशलाई गरिब बनाउने अनुभव भयो, स्वर्ग जस्तो देशलाई नर्क बनाउने जस्तो अनुभव भयो। त्यस्तो अनुभव हामीलाई चाहिएन। हामीसँग 4 वर्षको अनुभव छ, त्यो अनुभव काफी छ। त्यो अनुभव भनेको नयाँ नेपाल बनाउने अनुभव र त्यो 4 वर्षको अनुभव भनेको एउटा देश निर्माण गर्ने अनुभव हो। त्यसले गर्दाखेरि त्यो 70 वर्षको खराब अनुभवभन्दा 4 वर्षको देश बनाउने अनुभव चाहिँ हामीसँग छ, त्यो हामी गौरव गर्न चाहन्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भनेपछि यो क्षेत्र नम्बर 9 एकजना इन्जिनियर मिलन पाण्डेजी उठ्नु भएको छ, उहाँ पनि हामी जस्तै होनार युवा हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँ उपस्थित जति पनि साथीहरू हुन्छ, क्षेत्र नम्बर 7, 8, र 9 प्रतिनिधि गर्ने साथीहरू हुन्छ र बुवा आमाहरू हुन्छ, मेरो बिन्ती के छ भनेपछि अहिलेसम्म जति जति तपाईँले हेर्नु भएको छ उहाँहरूले हामीलाई यो ठाउँसम्म पुगाउनु भएको छ। अहिले नेपाललाई तपाईँको विश्व सम्पदाको सूचीकृत गरेको तपाईँको यो एउटा देशले भन्दा पनि गरिबी, अशिक्षा, हिंसाको देशले चिनिन्छ चाहन्छु। त्यसले गर्दाखेरि अब तपाईँले भोट गर्नुभयो भने 70 वर्षदेखि हामीले भोग्दै गरेको पीडालाई हेर्नुहोला, तपाईँ हाम्रो छोराछोरीलाई हेर्नुहोला, बुवा आमालाई हेर्नुहोला, उहाँले कस्तो खालको तपाईँको जुनी पाउनु भएको छ। त्यसले गर्दाखेरि यो जुनी हामीले अर्को 10 वर्ष 100 वर्षसम्म यस्तै खालको जुनी बिताउने हो कि यो जुनीलाई तपाईँको अब नयाँ जुनीमा परिणत गर्ने। त्यसले गर्दाखेरि एकदमै ठुलो आशय तपाईँहरूको माझ फेरि पनि हामी आएको छौँ। र अर्को कुरा मैले भन्न चाहेको भने जित्ने पार्टीहरूले त केही पनि गरेन, यो देखेका छौँ, उनीहरूलाई आरोप लगाउनै पर्दैन। तपाईँहरूको हाम्रो अगाडि छर्नकै छ, 2 वर्षभन्दा बढी भइसक्यो भूकम्प, हेर्नुहोस् हालत, हेर्नुहोस् धरहरा, हेर्नुहोस् जुनसुकै ठाउँमा हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँहरूबाट अब हामीले आशा गर्ने ठाउँ रहेन। त्यसले गर्दाखेरि अन्तिममा भन्न चाहन्छु अबको आशा विवेकशील साझा भोट गर्दाखेरि चुनाव चिन्ह तराजुमा गर्नलाई। धन्यवाद। निकै ह्यान्डसम देखिनुहुन्छ र यो मोडलिङ अथवा फिल्म लाइनमा नलागेर यो राजनीतिको अप्ठ्यारो बाटोमा किन लाग्यो? धन्यवाद किशोरजी। मेरो पेसा शिक्षण हो, मलाई कला क्षेत्र रुचि पनि लाग्छ, तर जुन आफ्नो सानो बेलादेखिको एउटा इच्छा आकाङ्क्षा, मैले जुन खालको एउटा पीडा वेदनाहरू देख्दै आएको छु, भोग्दै आएको छु, त्यो पीडा वेदनालाई चाहिँ मैले एउटा परिवर्तनको सम्भाग र प्रेरणाको रूपमा लिन चाहेको छु। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ कलाकारहरू पनि यही समाजको अङ्ग हुन्छ, त्यहाँबाट पनि परिवर्तन ल्याउन सकिन्छ। तर मैले के देखेको छु भनेपछि त्योभन्दा बढी परिवर्तन चाहिँ यो राजनीतिमा परिवर्तन ल्याएर जुन कुसंस्कृत राजनीति छ त्यसलाई तपाईँको सुसंस्कृत राजनीति बनाउन हामी अगाडि, हामी युवाहरू अगाडि पढ्दै बढ्दै गयो भने चाहिँ यो देशमा हामीले जुन सानो बेलादेखि अहिले सानसानो नानीहरू छ, सुन्दर शान्त विशाल नेपाल भन्ने हामी सुन्दै आएको छ, त्यो साँच्चै यदि हामी युवा जस्तो मान्छेहरू हामी अगाडि बढ्यो भने त्यो सपना चाहिँ साकार हुन्छ। धन्यवाद किशोरजी, थ्याङ्क यू सो मच। विवेकशील साझा हाम्रो चुनाव चिन्ह तराजु चिन्ह हो, नेपालको जय होस्। र म यो माइक रन्जुजीलाई दिन्छु। रन्जुजी किशोरजी, पुकारजी, पुकारजीको बारेमा म आफैले
तपाईँले केही भनिरहनु पर्दाखेरि उहाँभित्र जुन आगो छ त्यही आगोका झिल्काहरू हामीमा ट्रान्सफर हुँदा हुँदै हामीभित्र नै आगो बल्न थालेको हो। म एकै बार सम्झिन्छु, म 72 साल वैशाख 12 गते नै सम्झिन्छु। हामीहरू दुवैजना टिचिङ अस्पतालको प्राङ्गणभित्र थियौँ। सबैभन्दा पहिला मुटुमा चस्का पसेको भनेको चाहिँ धरहरा खस्यो रे भनेपछि हो। धरहरा खस्यो रे भनिसके पछाडि कसैले आफूले आफूलाई सम्हाल्न सकेका थिएनौँ। हामीहरू टिचिङ अस्पताल पुगिसकेका थियौँ। हामीहरूको काम चाहिँ म पुकारजी हामीहरू चाहिँ ब्ल्याक एरिया कालो क्षेत्र यानि लासहरूको क्षेत्रमा काम गरिरहेका थियौँ। मैले लगातार 3 दिनसम्म काम गरेँ। त्यहाँ सुरुवाती कामहरू गर्दाखेरि पुकारजी र म सँगै थियौँ। उहाँको नि आँखाभरि आँसु छ, मेरो नि आँखाभरि आँसु छ, हात कामिरहेछ, तर अह म यो गर्न सक्दिनँ, म यो गर्दिनँ भन्ने अवस्था पनि थिएन। हामीले भन्दा पनि भनेनौँ। परिआएमा यो नाई नास्ति गर्ने हाम्रो बानी छैन। परिआएमा हामी गर्न सक्छौँ, सकारात्मक काम गर्न सक्छौँ, त्यसको लागि हामी हरदम तत्पर छौँ। भ्रष्टाचार विरुद्ध उनी लडिरहँदाखेरि मलाई हरपल सम्झना त्यो एउटा तस्बिरको आउँछ जहाँ उनका टी सर्ट च्यातिएका छन्, फाटिएका टी सर्ट छन्। भ्रष्टाचार विरुद्ध लोकमान सिंह कार्कीका विरुद्ध भनौँ, भ्रष्टाचारीका विरुद्ध लागि पर्दाखेरि बालुवाटारमै हो, पुलिससँग झडप पर्दाखेरि पुरै टी सर्टै च्यातिएको छ, रातो डाम बसेको छ यहाँ, तर अह उहाँ थाक्नुहुन्न, उहाँ हार्नुहुन्न। र मलाई विश्वास छ नथाक्ने र नहार्ने यस्तै उम्मेदवारहरू हामीलाई चाहिएको छ र यस्तै उम्मेदवारहरू हजुरहरूको सामुन्ने आइसक्दाखेरि यहाँले माया गर्न चाहिँ पछि पर्नुहुन्न। यसमा पनि मलाई विश्वास नै छ, आशा मात्र होइन, मलाई त विश्वास नै छ। यो सँगै अब यहाँहरूका धेरै प्रश्नहरू होलान्। यहाँहरूका एउटा प्रश्न चाहिँ सधैँ घुमिफिरी आएर आर्थिकतिर पैसातिर गएर जोडिन्छ। चुनाव लड्न त पैसा चाहिन्छ, तिमीहरूलाई कसरी पैसा पुग्छ, कहाँबाट पैसा लिएर आइरहेछौ, यति थोरै पैसाले पुग्छ र चुनाव त महँगा महँगा हुन्छन् भनेर यहाँले देख्दै पनि आउनुभएको छ, सुन्दै पनि आउनुभएको छ। पक्कै चुनाव महँगा हुन्छन्, तर जति महँगा हाम्रा वरिष्ठ जीवहरूले बनाइरहनु भएको छ त्यति महँगा चाहिँ हुँदैनन् है। मासु भात खानदिने महँगा, पेट्रोल बाँड्ने महँगा चाहिँ चुनाव हुँदैनन् है। चुनाव ठिकैमा लड्न पनि सकिन्छ र हामीले स्थानीय तहको चुनाव लड्दाखेरि पनि यहाँहरूको भोट मात्र होइन, यहाँहरूको लोटको पनि साथ लिएर लडेका थियौँ। हामीहरूले हरेक नेपालीसँग अपिल गरेका थियौँ, यहाँहरूले कति सक्नुहुन्छ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, कति सक्नुहुन्छ, हामीलाई मद्दत गरिदिनुहोस्, हामी चुनाव लड्नलाई आँट गरेर आइपरेका छौँ भनेर। र त्यही आँटलाई यहाँहरूले माया गर्दै हामीलाई भोट मात्र होइन नोट पनि दिनुभएको छ। अहिले यहाँहरूले यो स्पिकरको ठ्याक्क अगाडि एउटा बाक्सा देख्नुहुन्छ, त्यहाँ डोनेसन बक्स लेखिएको छ। हामी फेरि पनि चुनाव लड्न आएका छौँ, चुनाव हामी देश बनाउँछौँ भनेर लडिरहेका छौँ, देशवासीलाई खुसी दिन्छौँ भनेर लडिरहेका छौँ। र देशवासीलाई खुसी दिने एउटा कुरा चाहिँ भ्रष्टाचार नगरेर पनि हो, र भ्रष्टाचार गर्दैनौँ, कदापि गर्दै गर्दैनौँ। त्यसको लागि यहाँहरूकै हामीलाई सहयोग चाहिन्छ। हामीहरूको चुनावी अभियानका लागि यहाँहरूले हामीलाई पैसा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कृपया त्यहाँनिर बाक्सा राखेका छौँ, त्यहाँ बाक्सामा यहाँहरूले कति सहयोग गर्न चाहनुभएको छ त्यो हालिदिनुहोला, र यहाँहरूले कति रकम सहयोग गर्नुभएको छ त्यो पनि त्यहाँ टिपाइदिनुहोला। पछि गएर तिमीहरूले कहाँबाट पैसा लिएर आएको थियो, पैसा लिएर आए पछाडि अहिले लड्यो, लडेर जित्यो, फेरि त्यही पैसा उठाउनलाई भ्रष्टाचार गर्यो भनेर यहाँहरूले औँला उठाउन सक्नुहुन्न, किनभने हामी त्यो गर्दै गर्दैनौँ। पहिला सुरु अर्को सुरु चाहिँ हजुरहरूले नै हामीलाई सहयोग गर्नुभएको हुन्छ, र यहाँको सहयोगको भोटको यहाँको सहयोगको खाँचो भोटको दिन मात्रै होइन अहिले पनि हामीलाई परेको छ। म फेरि पनि उही कुरा दोहोऱ्याउन चाहन्छु, त्यहाँनिर डोनेसन बक्स छ, त्यहाँनिर मात्र होइन उति स्पिकरको छेउमा पनि डोनेसन बक्स छ। हाम्रो उम्मेदवारहरूलाई यहाँहरू बिन्ती माया गरिदिनु होला, यहाँहरू बिन्ती भ्रष्टाचार विरुद्ध लडिरहनको लागि उहाँहरूलाई ऊर्जा थपिदिइरहनु होला। खाडी मुलुकमा जान बन्द गरेको छ, तर हाम्रा दिदीबहिनीहरूलाई भारतको बाटो हुँदै टोकरीमा राखेर रा, बङ्गलादेश कुवेत हुँदै आज साउदी अरबमा त्यही 10-12 हजार रुपियाँ महिनाको कमाउन पुर्याइराखेका छन् गिरोहरूले। यो सब किन भइरहेको छ र कसरी भइरहेको छ? यहाँ हरेकले, हामी हरेक नेपालीले यो पीडा भोगिरहेका छौँ। आज ठुला विकसित मुलुकहरूले
भन्ने भनिरहेको बेला हामी यो न्यू रोडको बाटोमा ट्राफिक जाम कसरी कम गर्ने भन्ने कुरा गरिरहेका छौँ। हामी हाम्रा सम्पदा भत्किएका सम्पदालाई कसरी जोगाउने, 2 वर्ष 3 वर्ष हुन लाग्यो भूकम्पले यो भत्किएको, यसलाई कसरी पुनर्निर्माण गर्ने भनेर सोचिरहेका छौँ। हामीसँग पैसा पनि नभएको होइन, सरकारसँग दात्री निकायसँग हरेकले हामीलाई यो सम्पदा संरक्षणको लागि पैसा दिएको छ। हामीसँग बजेट वर्षौँ फ्रिज भएर जान्छ, तर हाम्रा बाटा त्यस्तै छन्, हाम्रा सम्पदा त्यस्तै छन्, हाम्रा दाजुभाइहरू लाइन लागिराख्नु परेको छ, हाम्रा चेलीहरू बेचिराख्नु परेको छ, र हामीले सधैँ शास्ति भोग्नु परिरहेको छ। शिक्षा स्वास्थ्य रोजगारीका लागि नै हो हामी यो सबै काठमाडौँमा आएर खचा खच भएर यहाँनिर गाउँको डाँडै बेच्दा पनि डाँडै बेच्दा जति पैसा आउँछ त्यसले यहाँ एउटा चारानाको घडेरी आउँदैन, तर पनि हामीलाई यहीँ बस्नु परेको छ। किनकि यहाँ विकास देखिएको छ, यहाँ अवसर देखिएको छ। हाम्रा गाउँमा हाम्रो स्वास्थ्यको पहुँच छैन, शिक्षाको पहुँच छैन। हामीले नेपाललाई स्विजरल्यान्ड बनाउने भाषण जति पनि सुन्यौँ र बनाउँछन् होला भनेर भोट पनि पटक पटक हाल्यौँ, तर बन्यो? आज काठमाडौँकै यही हालत छ भने कुना कन्द्राको गफ नगरौँ, होइन त? भनेपछि मलाई के लाग्छ भने अब हामीले साम्यवाद देख्यौँ, समाजवाद देख्यौँ, फलानो एकता देख्यौँ, फलानोको विघटन देख्यौँ, होइन? फलानोलाई जिताएर पनि पठायौँ, तिलानोलाई जिताएर पनि पठायौँ, तर हामी नेपाली जनता सधैँ हार्यौँ, सधैँ हार्यौँ। हामीले हरेकलाई जितायौँ, यहाँ जितेर जानेहरूले अरबौँको बिल्डिङ ठड्याए, तर हाम्रो के हालत भयो? आज पनि हाम्रा छोराछोरीहरू, हामी जस्तै नेपालीका छोराछोरीहरू यही ठाउँको भनौँ, यही काठमाडौँको यत्रो सानो कोठामा त्यहाँ एउटा खाट मात्रै अट्छ, त्यहाँ तपाईँको त्यहीँनिर खाना पकाउनुपर्छ, त्यहीँ बसेर पढ्नुपर्छ, त्यस्तो अस्वस्थ वातावरणमा बसेर शिक्षाको लागि स्वास्थ्यको लागि यहाँ कोचिरहेका छन्, यहीँ आउन तम्सिरहेका छन्, किन होला? के हाम्रो देश यस्तै हुनु पर्थ्यो? सम्पदाकै कुरा गर्ने हो भने हाम्रो पाटन दरबार स्क्वायर बन्दाखेरि अमेरिका भन्ने देशै पत्ता लागेको थिएन। हामी त्यो बेला त्यति समृद्ध थियौँ, आफूले खाएर लाएर अनि हाम्रा सांस्कृतिक सम्पदामा पनि हामी त्यति मजाले त्यो बेला खर्च गर्न सक्थ्यौँ। हामीसँग संसारका नम्बर एक आर्टिस्टहरू थिए। हाम्रा अरनिकोले चाइनामा गएर प्यागोडा कसरी बनाउनु पर्छ भनेर सिकाए, तर आज हेर्नुहोस्, भूकम्पले बिग्रिएको यो सम्पदा आज आएर तपाईँको 3-4 वर्ष हुँदा दात्री निकायले पैसा खनाउँदा पनि बनिरहेको छैन, किन होला? किनकि त्यो पैसा यहाँ इट्टा थप्ने काममा प्रयोग भइरहेको छैन, यहाँ कसैको भुँडी भर्नलाई प्रयोग भइरहेको छ, कसैका छोराछोरीलाई अमेरिकामा पढाउनका लागि प्रयोग भइरहेको छ। यो देशमा भ्रष्टाचारको जालो यति धेरै मौलाइसकेको छ, भित्रभित्र यसले यसरी खाइसकेको छ कि जुन हामीले देख्न सम्भव छैन, र यो यसरी हामी पुराना राजनीतिक दलहरू र यिनीहरूले गरेका कामहरूमा हामी यसरी अन्धभक्त भएर लागेका छौँ कि आज यो देश डुबेको हामीलाई पत्तो छैन, हाम्रो आँखामा धुलो छरिएको छ, यसरी पट्टी बाँधेर हिँडेका छौँ हामी। आज पनि हामी त्यसैले केही गर्ला, त्यही पार्टीले केही गर्ला, त्यही नेताले केही गर्ला भनेर कुरिरहेका छौँ, आश गरिरहेका छौँ, तर अब हुनेवाला केही छैन, सुन्नुहोस्। किनभने पटक पटक त्यही बिउ रोपेर फलक फल फल्ने आशा गर्न सकिँदैन। तपाईँ पटक पटक स्याउको बिउ रोप्नुहुन्छ अनि सुन्तला फला भनेर पुरेर बस्नुहुन्छ भने फल्छ त सुन्तला? फल्दैन नि। फल्दैन भने पटक पटक त्यही नेतालाई, त्यही पार्टीलाई, त्यही मान्छेलाई, त्यही संस्कारलाई, त्यही राजनीतिक संस्कारलाई भोट हालेर अब तपाईँ यो देशमा सुशासन आउने, यो देशमा तपाईँले सुख शान्ति समृद्धिको महसुस गर्ने, विकासको महसुस गर्ने आशा कसरी गर्न सक्नुहुन्छ? अहिलेसम्म धेरैले भन्थे के गर्ने भोट हाल्ने बेलामा त्यही त हो नि भनेर भन्थे, तर कोही विकल्प छैन भनेर भन्थे, तर अब म भन्दैछु अब विकल्प छ, अब विकल्प छ। तपाईँहरूको सामु विवेकशील साझा पार्टी आइसकेको छ, एउटा सुसंस्कृत राजनीतिको लहर देशैभरिबाट लिएर आइसकेको छ। युवाहरूलाई एउटा सुसंस्कृत राजनीतिमा नेपालमा लिएर आउनुपर्छ, पढे लेखेका, सक्षम, केही गर्न सक्ने, आफ्नो क्षेत्रमा केही गरेका, र अहिलेसम्म टायर बालेको होइन, एउटा भए पनि
एउटा फुल रोपेका मान्छे, एउटा आफ्नो समाजमा सरसफाइ गरेर एउटा अभियान चलाएका मान्छे, एउटा मान्छेको भए पनि जीवन बचाएका मान्छे, या केही न केही समाजको लागि गर्छु, मेरो संस्कृतिका लागि गर्छु, र म पनि अब यो देशलाई छोडेर पासपोर्टमा भिसा लगाएर तपाईँको फेरि पनि अमेरिका बेलायत अस्ट्रेलिया जाँदिनँ, म यो देशमा बसेर केही गर्छु भनेर एउटा जोस बोकेर आएका युवाहरू, जोस बोकेर आएका सक्षम मानिसहरू यहाँ आइसकेका छन् अब राजनीतिमा, र अब विकल्प छ। खालि तपाईँहरूले यो पट्टी खोल्ने बेला भएको छ र अब तपाईँहरूले चिन्ने बेला भएको छ र त्यसलाई चिनेर त्यसलाई मलजल गर्ने बेला भएको छ। हामी पारदर्शिता पद्धति निष्ठाको अडमा बसेर एउटा सुसंस्कृत राजनीति गर्छौँ भनेर आएका छौँ। अब तपाईँहरूको हातमा छ कि तपाईँहरूले अब आफैलाई जिताउने कि नजिताउने, अब फेरि पनि त्यसलाई फलानुलाई चिलानुलाई जिताएर आफू सधैँ हार्ने कि अब आफैले आफैलाई जिताउने हो। किनभने हेर्नुहोस्, यो मात्र दिलमा त घामैला आएन, जसको सरकार आए नि गरिबको सरकार आएन, लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन, मिलाउन पर्ने बेला सोह्र माथि सोह्र चारैतिर फर्केका छु, यही राजनीति हो र गरिब मनले आज सिर झुकाउँदैछन् तिम्रै छाडा, मनले अर्काको अस्तित्वलाई नसक्दा स्वीकार्न पर्ने भयो आखिरीमा, तिमी हामी हार्न खोइ हाम्रो दिलमा त घामैला आएन, जसको शासन आएन जनताको शासन आएन, खोइ हाम्रो दिलमा त घामैला आएन, जसको सरकार आएन गरिबको सरकार आएन। परिस्थिति राजनीति छाँच खेल जिया चौधका राजनीति प्रवेश यहाँ हो झ्यु कम्युनिटी राजनीति भने मज्यु धाई मतलब तर राजनीति भने मज्यु धाई तर सुथे दुरुन्या वन उनीहरूले लिसेन राजनीति जुया चुने मट्टीले न राजनीति मलाई दोकुसले राजनीति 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 झिस मय धासा राजनीति झित मय चाहिँ म धाएको नि अब मच्चा बिलेन ओ दिदी चाहिँ छित न्याप्ले हाजिरी जवाफ कार्यक्रम त याना छित न्याप्ले इन्करेज याई म ततासम्म दु आ परिस्थिति गे जु समस्या गे चु धका छि दकोस्या छि छिउ नुग्ले तै तयु दु समस्या छेन प्याउ बिले निसे छे ल्याउने तक समस्या दु अरू हो समस्या त दको राजनीतिक समस्या खने झिस यामाउ ज्या झिस बालको यान्छौँ दु तर राज्य यामाउपट्टि जिम्मेवारी त म यान्छौँ दु विगत 60-70 वर्ष दिसे झिस सोही चना थोया थोया ओ वया वया तर आतको झिस अबले निसे छु मागे यान्छु थाउन उकेलाई लडे यान्छु नि माओ अवस्था दु एजुया जी छिपी दक्वेस्त अनुरोध याना कि आ संकल्प छौ कया छेवना बिचा यामाला झिसन झी बारम्बार मूर्ख छ्या जुया छौँ दु धासा गब्रे सुवै थे यान्बी धाई गब्रे सुवै थे यान्बी धाई तर आतक अनथेना चाहिँ सुनान सुन मयानी झी बारम्बार मूर्ख जुया छौँ दु तर थुप्रे झिउलाई छ अवसर न वौदु थो परिवर्तन हेउलाई झिउ संस्कृति झिउ सम्पदा झिउ मौलिकता धयु चिज चाहिँ झिउ राष्ट्र यु सार्वभौम यु चाहिँ मेरुदण्ड भ उके बचे उही त बचे आत्कि जगत झिउ राष्ट्र न बचे जी झी यको समय कामकु झी आ थोय अवसरे झिउ सिके यम अन्पा दिदी सुना झी त मचाबले निसे गाई जातकि अन्याय सय याम ज्यू अन्याय ख वल्की झिस नवामा झिस ल्वामा तर अन्याय या बी मज्यू भएका झ्याम्ले झी त गाई ध्याम सुन उकेलाई झी विनम्र अनुरोध याना झिउ अन्पा दिदी क्षेत्र नम्बर 7 यु थोपाली यु प्रतिनिधि सभा यु उम्मेदवार ज्या थो उम्मेदवारी धयु उम्मेदवारी जग मखु थो उम्मेदवारी धयु झिउ भद्र विरोध न ख छिपी अनचुना याकु यासा झी थन चुना सय सयना जग चुनचुनीमा आ अवस्था मरु आ जनता न जागे जुई रह आ जनतायु नेता जनतायु पाखाए प्याउँगा ए ज्या अन्पा दिदी न 20-22 वर्ष तक मिडिया लाइने ज्या यान्छु म मनो वेकन न छौ आँट चाहिँ केन दिन निनु निनु भित्र डिसाइड याना आ झिन लडे जु थो झिउ भद्र क्रान्ति ख धका जुस गयौँ गयौँ सास केन दिल धास वो सास युलाई चाहिँ जे छिपी दक्वस्त छक यक्को ताली थाना अनुपा श्रेष्ठ त
स्टेज वे त जी निमन्त्रणा यहाँ अहिले नुगता भिन्तुनायो हान्न छ क लसता देशना चुना समाजलाई बुझ्ने त्यो अवस्था समाज कसरी गइरहेको छ भन्ने कुरा धेरै नजिकबाट हेर्ने अवसर दियो र 20 वर्ष त्यो क्षेत्रमा लागिसकेपछि मैले के महसुस गरेँ भने अहिले हाम्रा पूर्ववक्ताहरू साथीहरूले धेरै कुरा भन्नुभयो भ्रष्टाचारको विषयमा भन्नुभयो हाम्रो सम्पदाको विषयमा भन्नुभयो धुलो धुवाको विषयमा भन्नुभयो हो ती सब कुराहरूलाई मैले नजिकबाट हेर्ने अवसर पाएँ विभिन्न तह र तबकाका मानिसहरूसित सङ्गत गर्ने र त्यो बुझ्ने मौका पाएँ र मैले के महसुस गरेँ भने अब म जस्तो मान्छे राजनीतिमा आउनुपर्छ राज्यको नीति बनाउनकोमा आउनुपर्छ म जस्तो नआए को आउँछ हाम्रो देशलाई अहिले म जस्तो मानिसको आवश्यकता हुँदा मैले पछि हेटेँ भने हाम्रो देश कहिले बन्छ त्यसैले म राजनीतिमा आएँ हुन त आज पहिलोपटक काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवारको रूपमा तपाईँहरू समक्ष म केही कुरा राख्न आएको छु राख्न आउँदाखेरि मैले अब यो चिज बोल्नु पर्ला यस्तो चिज बोल्नु पर्ला भनेर सोच त राखेको थिएँ तर त्यो सोचमा अचानक एउटा यस्तो घटना घट्यो आज कि मैले ती कुरालाई एकातिर राखेर आज घटेको घटनामा केन्द्रित भएर तपाईँहरूलाई त्यो विषयमा कुराकानी गर्न चाहन्छु बार बार अघि म त्यहाँ छेउमा बस्दा पनि मैले यो खल्तीमा हात राखिरहेको थिएँ किनकि मेरो खल्तीमा एउटा खाम छ यो खाममा केही रकम पैसा छ यो पैसा कसरी मेरो खल्तीमा आयो म तपाईँलाई भन्छु एउटा कार्यक्रममा सञ्चार क्षेत्रमा जुन ठाउँमा मैले काम गरिरहेको थिएँ मेरा साथीभाइहरूले सहकर्मीहरूले मलाई के भन्यो भने दिदी तपाईँले 20 वर्षभन्दा बढी पत्रकारिता क्षेत्रमा काम गर्नुभयो 10-12 वर्षभन्दा बढी समयदेखि तपाईँले हामीलाई नेतृत्व प्रदान गरी हामीलाई राम्रो मार्गमा अघि बढ्न राम्रो पत्रकारिता गर्न सिकाउँदै जानुभयो तपाईँले केवल दिनु मात्र भयो तपाईँले कहिले पनि केही लिनु भएन हामीसित र अहिले तपाईँ चुनाव लड्दै हुनुहुन्छ तपाईँलाई बाटो खर्चको लागि तेल खर्च लाग्ला तपाईँका भोलेन्टियर्सहरू होला उनीहरूलाई चिया पानी दिनु पर्ला दिदी हामीले केही त गर्न सकेनौँ यो पानी किन्न भए पनि खर्च भनेर हरेकले मलाई एक दिनको तलब दिएको छ आज म भाग बिमार भएको छु त्यसैले गर्दा मैले यो कुरा तपाईँहरू समक्ष राख्न चाहे यो सहयोग मेरो क्षेत्रबाट मलाई भएको छ त्यसको लागि म यही स्टेजबाट मेरा सम्पूर्ण सहकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रकम जति होस् त्यो मेरो लागि अमूल्य छ किनभने तपाईँहरूले यो आन्दोलनमा साथ दिनुभएको छ तपाईँले सच्चा व्यक्तिले जित्नुपर्छ भनेर आफ्नो तर्फबाट कोसिस गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद किनकि केही समय अगाडि मलाई केही साथीहरूले प्रत्यक्ष रूपमा भने चुनाव लड्न लागेको छ कति पैसा छ तिमीसित उनीहरूले 1 करोड खर्च गर्नु पर्यो कति पैसा छ र आँट गर्यो तिमीले चुनाव लड्नलाई भनेर मैले भने खर्च गरेर चुनाव लड्ने हो हामीलाई दैनिकी चलाउनको लागि अघि भने जस्तै केही खर्च लाग्छ तर उनीहरूले भोट किन्ने नेपालीको आत्मसम्मान किन्ने कुरा गरिरहेको छ जसको विरोधमा छु म नेपालीहरूको भोट बिक्री हुँदैन उनीहरूलाई थाहा छ सही मान्छे को हो र कसलाई चुन्ने भनेर त्यसैले यसपटक उहाँहरूले आफ्नो विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु विगतका सरकारहरूले विगतका नेताहरूले जे जति कार्यहरू गरिरहनु भयो उहाँहरूले देख्नुभएको छ हाम्रा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ म ती कुरालाई बार बार दोहोऱ्याउन चाहन्न हो म चुनावमा उठेको छु किनकि म भ्रष्टाचारको विरोध गर्छु म यो चुनावमा किन उठिरहेको छु यो चुनावमा जित्न चाहन्छु तपाईँहरूको लागि तपाईँहरूको परिवर्तनको सम्वाहकको रूपमा तपाईँहरू मध्येको एक भएर तपाईँको प्रतिनिधि भएर यो भनेर साबित गर्न चाहन्छु ती नेताहरूलाई हाम्रा जनतालाई चाहिँ तपाईँले किनेर भोट पाउन सक्नु हुँदैन मन जित्न सक्नु पर्यो काम गरेर देखाउन सक्नु पर्यो तपाईँहरूले अहिलेसम्म बोलेर मात्र बस्नुभयो काम गरेर देखाउन सक्नु भएन मैले पत्रकारिता क्षेत्रमा लाग्दाखेरि अवसर प्राप्त भयो देश विदेश अमेरिका युरोप अफ्रिका एसियाका विभिन्न मुलुकहरू जानेमा तर मैले
नेपाल जस्तो सुन्दर देश कहीँ पनि देखिन। अघि हामी हाम्रा साथीहरूले भन्नुभयो हामी संस्कृतिमा कति धनी छौँ, हामी सम्पदामा कति धनी छौँ, प्राकृतिक स्रोत साधनमा हामी कति धनी छौँ। हो, यो धनी देशलाई अहिले कङ्गाल बनाउने काम भइरहेको छ। हामी मिलेर यो सुन्दर नेपाललाई सुन्दर बनाऊ, हामीले नबनाए अरू कसले बनाउँछ। अब मैले जितेँ भने के गर्ने भन्ने कुरा पनि मनमा खुल्दिली लाग्ला। म क्षेत्र नम्बर 7 उठेको छु। क्षेत्र नम्बर 7 सर्वप्रथम त म भ्रष्टाचार मुक्त क्षेत्र बनाउने कोसिस गर्नेछु। त्यो अभियान, जब कुनै क्षेत्र भ्रष्टाचार मुक्त हुन्छ तब त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारीको अवसर सजिलैसित प्राप्त हुने वातावरण बन्दै जान्छ। त्यसैले त्यो कोसिस मेरो रहनेछ। हाम्रो क्षेत्रको, हाम्रो ठाउँको अँध्यारो भगाउनको लागि, नयाँ नेपाल बनाउनको लागि, उज्यालो नेपाल बनाउनको लागि। त्यसैले हामी सबैलाई नेपाल प्यारो छ, म भन्न चाहन्छु नेपालको जय होस्। तपाईँहरू पनि त्यही चाहनुहुन्छ, त्यसैले म सँगसँगै भन्नुहोस्, म नेपालको भन्छु, तपाईँहरू जय होस् भनेर मलाई साथ दिनुहोस्। नेपालको, नेपालको तिहारको सबैलाई शुभकामना दिन चाहन्छु। पहिला सुरुमा सबैजनालाई के भन्न चाहनुहुन्छ भने, मेरो घर चाहिँ यहीँ अगाडिको ज्याबालको ओडा अगाडि हो र म यही ओडामा हुर्केँ, यही ओडामा जन्मेँ, यही ओडामा पढेँ र यही क्षेत्रमा मैले विवाह पनि गरेँ। त्यही भएर म यही ओडाको छोरा र यही ओडाको ज्वाइँ। तपाईँहरू सबैलाई फेरि पनि नमस्कार गर्छु र मेरो नमस्कारलाई मलाई स्वीकार्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। एकदम जसरी खुसी भएर म यही ओडाको छोरा, यही ओडाको ज्वाइँ, यहीँको मान्छे भनेर खुसी भएर यता उभिरहेको छु, त्योसँग अर्को त पीडा चाहिँ के बोध हुन्छ भने, म आज 28 भएँ तर यो 28 चाहिँ मैले यो ओडा जस्तो 28 पहिला देखेको थिएँ, आज पनि त्यो 28 पछि पनि त्यो ओडा यस्तै नै छ। यहाँ खासै केही पनि परिवर्तन भएको छैन। पहिला पनि फोहोर उठ्दैन थियो, पहिला पनि धारामा पानी आउँदैन थियो, पहिला पनि बत्ती बल्दैन थियो, बत्तीमा त केही सुधार भएको छ। पहिला पनि हाम्रो संस्कृति चोकहरू यस्तै थियो, सम्पदाहरू यस्तै नै थिए, अहिले पनि यस्तो भएको थियो। 28 त परिवर्तन हुनुपर्ने र 28 केही परिवर्तन भएको छैन। बरु यो अगाडिको हामीले भीमसेन थापाको घर भनेर भन्छौँ, यो भत्किएको छ। हाम्रो चोकहरू झन् जीर्ण भएका छन्, हाम्रा सम्पदाहरू झन् जीर्ण भएका छन्। त्यही भएर यो 28 केही पनि परिवर्तन भएको छैन र यही परिवर्तन नभएको पीडाले चाहिँ मलाई राजनीतिमा आउनलाई एकदमै बढी प्रेरित गर्यो। हामी सबैलाई थाहा छ समस्या धेरै छ, तर त्यो समस्याको कारण के हो भन्ने पनि तपाईँ हामीले छातीमा हात राख्यौँ भने, आफ्नो दल, आफ्नो अहिले जुन पोजिसन छ त्यहाँ अलिकति माथि उठ्न सक्यो भने हामी सबैले देख्न सक्छौँ। अहिलेको समस्या भनेको राजनीति हो, अहिलेको समस्या भनेको नेता हो, अहिलेको समस्या भनेको नेताको बोलाइ र गराइमा एकरूपता नहुनु हो। अब समस्या यो छ, अब समाधान के गर्ने त? अब समस्या यदि कुनै पनि पोखरी फोड्छ भने त्यो पोखरी सफा गर्ने हो भने त पोखरीमा जानु पर्यो, होइन? भनेपछि समस्या राजनीतिमा छ भने कहाँ जाने? राजनीतिमा जानु पर्यो, राजनीतिलाई सफा गर्नु पर्यो। त्यही भएर विवेकशील शाहले 4 अगाडि राजनीतिक यात्रा सुरु गर्यो। गत स्थानीय निर्वाचनमा रञ्जुजी यतै हुनुहुन्छ, हामीले स्थानीय निर्वाचनमा हाम्रो उम्मेदवारी दियौँ र हामीले एउटा सशक्त रूपमा चाहिँ अब हामी अगाडि आउँछौँ र हामी गर्छौँ भनेर पहल गऱ्यौँ र यो निर्वाचनमा आगामी प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन पनि त्यसकै एउटा कडी हो भनेर भन्न चाहन्छु। र यही दौरान चाहिँ म अहिले विवेकशील साझा पार्टीको तर्फबाट क्षेत्र नम्बर 9 भनेको वडा नम्बर 12, 14, 21, 22 काठमाडौँमा यो पर्छ, उता रामकोटको भाग पर्छ र पर्छ र उता नैका पर्छ, म त्यहाँबाट उम्मेदवारी दिएको छु र अहिले जुन समस्या मैले अघि देखेँ भने त्यो समस्या समाधान गर्नको लागि एक कदम अगाडि बढाउँछु भनेर अगाडि आएको छु। मैले अघि नै भने समस्या राजनीतिमा छ भने समाधान खोज्न पनि राजनीतिमा जानु पर्यो। अब त्यो राजनीतिमा जानको लागि चाहिँ कोही त अगाडि आउनु पर्यो। को अगाडि जाने भन्दाखेरि चाहिँ त्यो निर्णय चाहिँ हामीले गऱ्यौँ, हामी युवा छौँ, त्यसपछि हामीसँग राजनीतिक अनुभव छैन, तर हामी अगाडि आउनुपर्छ र हामीले नै समाधान गर्नुपर्छ भनेर भन्यो। अब एउटा अर्को एउटा कुरा चाहिँ के हो भने, हामीले चाहिँ सधैँ के भन्यौँ, तपाईँको 46 हेर्ने भने 54 भयो, 64 भयो, 70 भयो, हामीले के भन्यौँ, यसपालि काङ्ग्रेसले गर्छ भन्यौँ, काङ्ग्रेसलाई भोट हाल्यौँ, होइन यसपालि अब काङ्ग्रेसले गरेन, एमाले गर्छ।